लाग्छ। सो अहिले चाहिँ हामी तमाक बजार आइपुगेको। सो हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी जोसेफ। सो वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि सो आजको टुर चाहिँ नेपाल लाग्दै गरेको होइन। अनि हामीसँग चाहिँ अब अनि मसँग आशा हुनुहुन्छ। सो अनि हामी चाहिँ सिक्किमबाट चाहिँ बेङ्गाल पसिसकेको छौँ है। अनि अब कतिखेर पुग्छ है त्यो अब एक्चुअली याद छैन। अनि हामीसँग चाहिँ होइन 3टा गाडी छ, एउटा गाडी अगाडि गइसकेछ, एउटा गाडी पछाडि आउँदैछ। सो भेट्दै गर्नु है। हामी चाहिँ कहाँ पुग्यो कहीँ याद छैन। सो तारखोला पुग्न आँटेँ भनेको। कस्तो नबुझ्ने मान्छेलाई के भन्नु है अब हल्का यो। सो तपाईँहरूलाई होइन म डाइरेक्ट सिलगढीबाट भेट्दैछु है। सो अनि हिजोको भ्लग पनि होइन कमिङ सुन गाइस। ठुलो सरले भन छिटो। अनि अहिले चाहिँ हामी रेलवेमा आइपुगेको छौँ है। अनि यहाँबाट चाहिँ नि जाम भेट्दैछ अलिअलि भयो नि। सो फाइनली होइन शिव स्टार्टिङ भइसक्यो है। हामी चाहिँ आइपुगेको छौँ। गाडीहरू सक्छ, गाडी पछाडि आउनेछ है। तपाईँलाई म त्यही हो सिलगढी पुग्न आँटेँ है गाइस। अनि म ड्राइभ गर्दै थिएँ, त्यही भएर चाहिँ तपाईँहरूलाई अपडेट दिनु पाएन है। सो हेर्दै गर्नुहोस्। खास क्यामेरा त यहाँ छ त। अन्त मान्छे अन्त काले मान्छे नि ह्यान्डसम देख्छ। ह्यान्डसम केटाहरू हो आज तर अलिक ह्यान्डसम देखेँ जस्तो छ। रातो रातो भएछ यो हेयर कट चाहिँ अब अलिकति त्यस्तै छ होइन, दुःखा सुखा। अरे भाई क्या कर रहे हो? हेलो गाइस, जयसुल कहाँ पर जा रहे हैं हम भाई बोलो। सो अभी हम नेपाल जा रहे हैं गाइस। सो इंडिया को बाय बाय करने वाला है हम सब मिलके। अब बाय बाय गर्नु पर्यो होइन। सिलगढी पुग्यो गाइस, सिलगढी यो त्यो तपाईँको सिलगढी। के हुँदैछ यहाँ? के भयो अरे दुईजना अत्ताले अरे? फर्स्ट टाइम सिलगढी आएर यहाँ अत्तालिँदैछ एलिना। जय फर्स्ट टाइम यहाँ अत्तालेर ऊ। वेलकम टु भेगा। सो सिलगढीमा छ हो। अब यसो हल्का रमाइलो हानिदिएको। हेलो भाइ जयसुल जयसुल। अच्छा थ्याङ्क यू।
सो गाइस अहिले चाहिँ हामी नेपाल पस्न छिरिरहेको अहिले चाहिँ गाडी यहाँ छ बोर्डरमा। सो गाइस अहिले चाहिँ हामी नेपाल पस्दैछु है। अहिले चाहिँ इन्डियामा छ, यो चाहिँ इन्डियाको गेट हो। सो यहाँबाट चाहिँ नेपाल पस्ने हो त गाइस। सो तपाईँको अहिले चाहिँ इन्डिया उता हो, यता चाहिँ अगाडि चाहिँ नेपाल हो। अनि सो हामी चाहिँ इन्डिया र नेपालको बिचमा छौँ, ब्रिजमा छौँ है गाइस। अहिले चाहिँ तपाईँको यो कहाँ नेपाल एन्ट्री भइसकेको छु है। तपाईँहरूले अब कस्तो लाग्छ यो भ्लग होइन, सो तपाईँहरूलाई चाहिँ भन्छु होइन। सो अब त्यस्तो जानी नजानी बनाउने छु है। सो अन्त म चाहिँ अहिले कहाँ भने चाहिँ दमाक जाँदैछु नि। हेलो एभ्रिवान, जय श्री। सो देख्नुहुन्छ हामी चाहिँ अब भङ्सर काट्ने अफिसमा छौँ है। सो अन्त हाम्रो गाडीहरू चाहिँ बाहिरै छ। सो भेट्दैछु है। सो गाइस हल्का पाइनएप्पल ब्रेक है त। सो यस्तै तपाईँको 3-3:30 भयो है। सो खाँदैछु। सो बहिनीहरू त्यहाँ छ। ओ यता मामा आइपुग्यो, साइलासँग पनि आइपुग्यो। ओ हेलो गाइस, हेलो गाइस। सो फाइनली यहाँबाट कागजहरू बुझाएर चाहिँ हामीले पास काट्नुपर्छ नि त। सो यहाँबाट चाहिँ भइसक्यो। A few minutes later. सो अहिले चाहिँ नेपालमा छ होइन। अन्त यहाँ नेपालमा चाहिँ होइन हामीले फ्युल गर्दैछ। एउटा गाडी चाहिँ यहाँ छ अनि हाम्रो अर्को गाडी चाहिँ उपर छ है। सो यहाँ चाहिँ फ्युल गर्दैछ नि तपाईँको। बसिनु बसिनु। सो म चाहिँ अहिले काँकरी भिजानी यता। सो म चाहिँ अहिले के भन्छ काँकरी भिजानी यता आइसकेको छु है। अनि यो ठाउँलाई चाहिँ के भन्छ एक्ज्याक्ट मलाई याद छैन है। सो अहिले चाहिँ यस्तो घाम लागिरहेछ। अन्त मैले चाहिँ है यो बाटोको है धेरै भ्लगहरू देखेको छु है। मैले यहाँको थुप्रो सब्सक्राइबरहरू गरेको छु नि युट्युब च्यानलहरू। सो नामै बिर्सेँ उहाँहरूको है। सो अहिले म एउटा ढाबामा छ है, खाना खानु रोकेको छ। त्यसमा भेट्नेछु। बोफोरा अच्छा बोफोरा होटेलमा खाना खान आएको। सो हाम्रो गाडीहरू चाहिँ यहाँ छ गाइस। अहिले चाहिँ म यो धुलाबारी बजारमा छु है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो नेपाल तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ के हो धुलाबारी है। धुलाबारी बजारमा हल्का घुमिआएको होइन। यता आउनु न। सो त्यही छ, देख्न सक्नुहुन्छ। अभी 4-3 हो गयो अब खाना खाना। सो फाइनली हामी चाहिँ दमाक बजार आइपुगेको छौँ है त। सो हेर्नु सक्नुहुन्छ दमाक बजार। तपाईँहरूले देख्नुहुन्छ होला दमाक बजारमा छ। सो अहिले चाहिँ हामी दमाक बजार आइपुगेको छौँ है। यो चाहिँ दमाक बजार हो, स्टार्ट भइसकेको छ। सो अन्त के गर्नु है, अब गएर होटेलमा भेट्नुपर्छ है सबैजना है। एकैचोटि भेटौँ होला होटेलमा है गाइस। अरे वाह को छ हौ यहाँ सबैजना। हेलो आसेङ, जयमासी जयमासी आसेङ। ठिकै हुनुहुन्छ। सो फाइनली है मैले आसिङलाई भेटिसकेको छु है आफ्टर लङ टाइम। सो यहाँ आसिङसँग छ, हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ बसिरहेको छु होटेलमा। सो यता है दमक बजार। अनि सो म होटेलमा छु है गाइस, सक्नुहुन्छ। सो त्यस्तै तपाईँको 200 किलोमिटर जस्तो होला है पुग्यो हामी सिक्किमबाट। अनि सो अहिले चाहिँ फाइनली दमक आइपुगेको छु। सो हामी चाहिँ यहाँ धुलाबारीमा होइन लन्चको लागि है यहाँ बसेको गरम रहेछ है। तर अहिले बेलुका कति बज्यो तपाईँको 5-5:30 जस्तो भएछ। सो मेन हाइवे चाहिँ उपर छ। अहिले बजार घुम्छु, देखाउनेछु। यहाँ चाहिँ हामीलाई भव्य रूपमा स्वागत गरेको थियो है। अनि सबैभन्दा पहिला चाहिँ आमा हुनुहुन्छ, मेरो आमा उसको माम बोजू। अनि
चाहिँ टडन ताली बजाएर ल आमा बोल्नु छ है। अनि हाम्रो माझमा हाम्रो यता मेकरुस्टर आगो मेरो आगो अनि रुसलको आखे बाजे हुनुहुन्छ अनि उहाँलाई हामी धन्यवाद लाउनेछौँ। हामी ताली बजाइदिनेछौँ। अनि क्रमबद्ध रूपमा हाम्रो कान्छा आखे हुनुहुन्छ रुसलको अनि बाजे अनि उहाँ चाहिँ उहाँलाई खरा पढाउँदै गर्दा हामी ताली बजाइदिनेछौँ। अनि हाम्रो माम माम यता हुनुहुन्छ मामलाई पनि अनि उहाँ चाहिँ उहाँको है अनि त्यहाँदेखि उता चाहिँ हाम्रो माझमा हाम्रो ज्यूज्यू यता हुनुहुन्छ यहाँ ज्यूज्यू हाम्रो मेरो ज्यूज्यू भने चाहिँ रुसलको के भयो बडा अब आप्रेल है अनि हो आप्रेललाई अनि आप्रेल मात्रै हुनुहुन्न आम्रेन पनि हुनुहुन्छ है यता हो आम्रेनलाई पनि हामी लाउनेछौँ साथ अनि ताली बजाउन चाहिँ छोड्ने छैन हाम्रो विशेष मेरो साथै भाइ माइला चाहिँ यता हुनुहुन्छ अनि माइला अनि त्यहाँदेखि उता चाहिँ यता हाम्रो चाङ हुनुहुन्छ है उहाँ माइला उहाँ माइली है अनि हो यसो हेर्दै गर्नुहोस् है भोलि बजारमा भेट्दाखेरि कुन ठोकिएला ल हो अनि त्यहाँदेखि यता हाम्रो मेरो साइला भाइ अनि उहाँ चाहिँ एकदम जोसिलो हुनुहुन्छ केही गरौँ भनेर भविष्यमा अनि उहाँलाई चाहिँ एकदम ताली बजाएर त्यसपछि हाम्रो कान्छा मेरो कान्छा भाइ उता अनि त्यहाँदेखि उता चाहिँ हाम्रो यहाँ दोर्जी भाइ मेरो भाइ छ अनि भाइलाई पनि लगाएर हामी स्वागत गर्नेछौँ। अनि त्यहाँदेखि अब जो को हो उहाँहरू दुईजनामा जो दुईटै सँगै लगाइदिन्छ नानी नानी नानालाई पहिला हो अनि यता यहाँ दुईजना जोजोलाई ट्विन जोजोलाई दुईजना जोजोहरूलाई स्वागत गरौँ। अनि त्यसपछि हाम्रो मेरिना भान्जी र रुसलको दिदी यहाँ एकदम हाँसिरहेको छ पुगिदिनु पऱ्यो हो ल। अनि त्यसपछि एलिना होइन एलिना भान्जी उता पेरिसबाट आउनुभएको रहेछ। अनि त्यहाँदेखि यहाँ एकदम सिक्किमको भव्य क्यामेराम्यान भाइ भानिस अन्त अब अदा चाहिँ हामीले सबैलाई लाउनु परेको हुनाले हाम्रो बाबुहरूलाई पनि दुईजना हिरोहरू भविष्यको कर्णधार भविष्य केही गर्ने त्यो सोच विचार पढाइ उद्देश्य लिएर अघि बढ्दैछ बाबुहरूलाई हामी स्वागत गर्नेछौँ। ल अब त तपाईँ बाँकी भयो ल अब चाहिँ हामी अब एउटा उहाँहरूबाट के अब हाम्रो बुवा ल अब चाहिँ उहाँले के यसो त्यो लिम्बू भाषामा सेवा गरिदिनु सँगै 1 2 3 सेवा ल एकदम ल। अनि उहाँहरूले हाम्रो निम्ति यो आज तयारी गर्नुभएको छ तर अब हामी यसो लिएर अनि हाम्रो डिनरको लागि हामी जानेछौँ। अनि भोलि फेरि हामी भेट्नेछौँ कार्यक्रममा अनि आउँदो भविष्यको दिनमा भेटि नै रहनेछौँ। त्यसैले गर्दा हजुर यहाँ केही भन्नुहोस् है केही छ भने भरे फेरि मैले भन्नु पाइनँ भन्नु यस समय तपाईँहरूको लागि केही यसो स्वागत गर्नुभएको लागि धन्यवाद भनिदिनु उहाँलाई कोही उठेर अथवा नउठेर बसेर भन्नु ओपन कसैले भन्न सक्नुहुन्छ।